हाई एभ्रीवन, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, Realme ले आफ्नो नार्जो सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन Realme Narzo 70 Pro 5G लाई भने नेपालमा लन्च गरिसकेको छ। सिरियसली फ्रेन्ड्स, Realme ले अहिले यो फोनलाई हाम्रो नेपालमा एकदमै राम्रो प्राइस पॉइन्टमा लन्च गरेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, तपाईलाई चाहिँ यो मोबाइलको क्यामेराबाट 4K मा भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ र यो प्राइस पॉइन्टमा यो मोबाइलको चिपसेट पनि एकदमै पावरफुल रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ Realme Narzo 70 Pro मोबाइलको बारेमा। यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै यो मोबाइललाई कहाँदेखि पर्चेस गर्ने सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं Realme Narzo 70 Pro को डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा यसको ब्याक साइडमा तपाईहरुलाई ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि भने Realme को ब्रान्डिङ दिएको छ र अगाडिपट्टि भने तपाईहरुलाई सेन्टर पन्चोल डिस्प्ले दिएको छ र डिस्प्लेमा चाहिँ ग्लासको प्रोटेक्सन पनि दिएको छ। र बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल भने ग्लास बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम भने प्लास्टिकको रहेको छ। सिरियसली फ्रेन्ड्स, यो मोबाइलको इन एन्ड फिल भने एकदमै प्रिमियम रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईहरुलाई भने यो मोबाइलमा 6.67 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्ट्ज फास्ट रिफ्रेश रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुराउनु पर्दा यो डिस्प्लेमा तपाईलाई 2000 निट्स को पिक ब्राइटनेस दिएको छ। इनडोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि प्रब्लम आउने छैन र साथमा कन्टेन्ट वाचिङको लागि HDR10 प्लस को सपोर्ट पनि दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा डिस्प्ले भने यो मोबाइलको चाहिँ एकदमै बबाल रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो मोबाइल भने MediaTek Dimensity 7050 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 6 नैनोमिटर बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङको इस्यु भने एकदमै कम पाउनेछ। साथमा LPDDR4S को RAM टाइप र UFS 3.1 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो दिएको छ। अनि गेमिङ ग्राफिक्सको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा Mali G68 को MC4 अक्टोकोर GPU दिएको छ, जसमा तपाईलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो दिएको छ। फ्रेन्ड्स, अब यो चिपसेटको एन्टुटो स्कोरको बारेमा कुराउनु पर्दा यसको स्कोर भने 6 लाख भन्दा पनि माथि नै आउने गरेको छ। यानी कि तपाईलाई यो मोबाइलमा गेमिङ एक्सपिरियन्स भने एकदमै राम्रो पाउन सक्नुहुनेछ। डे टु डे युजको लागि र गेमिङको लागि भने तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। अनि सफ्टवेयरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 दिएको छ, जुन भने रन गर्दछ Realme UI 5.0 मा रन गर्दछ। साथमा तपाईलाई यो मोबाइलमा 2 वर्षको सफ्टवेयर अपडेट पनि पाउनुहुनेछ। क्यामेराको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा 15 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, 2 मेगापिक्सलको माइक्रो सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। साथमा प्राइमेरी क्यामेरामा OIS पनि दिएको छ। र भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा पछाडिको क्यामेराबाट तपाईहरुले 4K 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, यो मोबाइलको क्यामेरा सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा Sony IMX890 को सेन्सर दिएको छ, जसले गर्दा तपाईलाई यो मोबाइलमा क्यामेरा सेटअप भने एकदमै राम्रो पाउनेछ। ओभरमा क्यामेराको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, भिडियोग्राफी र फोटोग्राफीको लागि भने यो मोबाइलको क्यामेरा सेटअप चाहिँ एकदमै राम्रो रहेको छ। क्यामेराको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। र ब्याट्रीको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 67 वाटको चार्जर भने बक्समा दिएको छ। र ब्याट्री ब्याकअप पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनेछ। प्राइभेसी सेन्सरहरुको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो मोबाइलमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई यो मोबाइलमा ड्युल स्टेरियो स्पिकर पनि दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 8+256GB हाम्रो नेपालमा 33999 मा लन्च भएको छ र तपाईहरुले यो मोबाइललाई huku.com बाट पर्चेस गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, सिरियसली यो प्राइस पोइन्टमा यो फोन भने एकदमै बबाल फोन रहेको छ, किनभने तपाईलाई यो मोबाइलमा गेमिङ परफर्मेन्स, क्यामेरा सेटअप भने एकदमै राम्रो दिएको छ। ल त साथीहरु, यति नै थियो आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।